हामी पहिलो चोटि नै भेट भएको तर वर्ल्डकै कलाकारहरू जो जहाँको भए पनि एउटै फ्यामिली जस्तै हो। तो तभी सुना था और काठमांडू के बारे में सुना है, ब्यूटी के बारे में सुना है। और यहाँ जब मुझे पता चला कि इतने बड़े स्टार यहाँ के हैं, उनके साथ फिल्म करने का मौका है, तो मैं 6-7 लैंग्वेज में काम कर रहा हूँ। अभी पहली टाइम मैं नेपाली लैंग्वेज में काम कर रहा हूँ, तो बहुत खुशी हो रही है कि एक अच्छा यूनिट के साथ, अच्छा स्टार के साथ, अच्छा सब्जेक्ट के साथ सब्जेक्ट सुना, तो मुझे लगा कि ये बहुत इंटरेस्टिंग है। मैं अभी जैसे कि रजनीकांत हो, चिरंजीवी सर हो, बच्चन सर हो, उनके सबके साथ काम करो, पहली बार अभी निखिल जी के साथ काम करो, तो बहुत खुशी हो रही है कि एक अच्छे यूनिट में अच्छे स्टार के साथ काम करो, तो मैं बहुत कंफर्टेबल फील कर रहा हूँ। लेकिन ये ब्यूटी को बहुत पसंद करता था, कभी ना कभी देखने की बहुत तमन्ना थी, तो आज हम लोग देखाएंगे। हमें नेपालीले शायद बिर्सिसक्यौं होला कुनै पनि चीजलाई पोजिटिभ सोच्नलाई। हाम्रो ब्लडमै हामी नेपाली हुनुकै एउटा मान्यता हो कि कसैको कुरालाई पनि पहिला नेगेटिभ सोच्ने अनि त्यसलाई विरोध गर्ने अनि त्यसलाई होच्याउने। नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिनी पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भने अब चाहिँ थाहा होला नि, लाइक पनि गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो, कमेन्ट पनि गर्नु पऱ्यो, र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिनी पार्टी टिभी तपाईँहरूकै लागि। नमस्ते, सिनेपाटी टिभी हेरिराख्नुभएको सम्पूर्णलाई स्वागत छ। म वर्षा छु र आज चाहिँ यति बेला हामी यहाँ एउटा एकदमै प्रतिष्ठित चलचित्रको सुटिङ भइरहेको छ। नेपालमा पहिलोचोटि होला बलिउड थुप्रै कलाकारहरू आएर यहाँ सुटिङ गर्दै हुनुहुन्छ र यसको सबभन्दा श्रेय जान्छ हाम्रो एकमात्र अभिनेता हुनुहुन्छ निखिल उप्रेतीजीलाई। र आज हामी यही सेटमा छौँ, कमिटमेन्ट 60 आवर्सको सुटमा छौँ र आज म उहाँहरूसँगै कुराकानी गर्नेछु। म इन्टरेक्ट उहाँलाई नै गराउन चाहन्छु। सर्वप्रथम त निखिलजीलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। सो वेलकम। थ्याङ्क यू। नेपाली बुझ्नुहुन्छ? नेपाली नै पहिली बार गर्नु सुरु गरेँ दाईबाटै र दाई भन्नु साथै यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, कथा मिलाएर दाईलाई पनि स्वागत छ। धन्यवाद। कस्तो भइरहेछ ओभरअल अहिले सुटिङ, यहाँ कति दिन भयो? सुटिङ त हामीहरूको धेरै सिनहरू निकालिसक्यौँ। हामीहरूले फर्स्ट चाहिँ हाम्रो गेस्ट आर्टिस्टहरू, बलिउडको आर्टिस्टहरूलाई नै हामीले प्रायोरिटी दिइरहेछौँ, उहाँहरूको काम पहिला सकौँ, किनभने यो चलचित्रको काम धेरै अप्ठ्यारो खालको कामहरू छ, अझ धेरै सुटिङहरू बाँकी छ, त उहाँहरूको काम पहिला सकाउँ, उहाँहरूको सेड्युल डेटहरूको प्रब्लम हुनसक्छ, त्यसले गर्दाखेरि अहिले भर्खरै सयाजीजी आउनुभयो। अब वेदरको यस्तो च्यालेन्ज हुँदा हुँदै पनि यो ठाउँमा उहाँको काम सकाउनु पर्ने बाध्यता छ र सकाउँछौँ। उहाँसँग पहिलोचोटि भेट हुँदैछ, रमाइलो हुँदैछ। पहिलोचोटि हो, कसरी भेटघाट भएको थियो, कसरी यहाँसम्मको यात्रा जोडियो? यात्रा जोडिने हरेक चिज मेरो, हामी पहिलोचोटि नै भेट भएको तर वर्ल्डकै कलाकारहरू जो जहाँको भए पनि एउटै फ्यामिली जस्तै हो, होइन? म पनि कलाकार, उहाँ पनि कलाकार, आज कलाकार भेट हुँदाखेरि किसिमको आफ्नै किसिमको चिनाजानी छँदैछ, एउटै फ्यामिली जस्तै हो। र हामीहरूको भेट हुनुमा हाम्रो टिम छ चलचित्र बनाउने, र मेरो टिमको उहाँबाटै कुरा भएर, चिनाजानी भएर हामीहरूले उहाँलाई कास्ट गरेपछि स्टोरी उहाँले सुन्नुभयो, मन पराउनु भयो, फेरि यहाँ काम गर्न आउनु। कति सक्यो कमिटमेन्टको अहिले सुटिङ चाहिँ? कति पर्सेन्ट कमिटमेन्टको सुटिङ मेरो हिसाबले 15% मात्रै। 15 मात्रै। 15 यहाँ छ, भइरहेको छ। अब कति छ नेपालमा बाँकी? मैले सुने अनुसार बाहिर पनि हुनेछ यसको, होइन? नेपाल पछाडि हामी इन्डियाको बिहारदेखि मुम्बईसम्म हामी सुट गर्दै जान्छौँ, थाइल्यान्डमा छ, युएसमा छ, अरू ठाउँको त बाँकी नै छ। मैले अलिकति सोध्न चाहेँ, सायद यो हजुरले दिनुहुन्छ कि हुन्न एन्सर, होइन? यो कमिटमेन्ट 60 आवर्स भनेको खास के हो, यो कसरी, यो सुटिङहरू पनि बाहिर? यस्तो हो, उसले कमिटमेन्ट गरे हुन्छ म 60 आवर्समा तपाईँको काम गरिदिन्छु, होइन? म 60 आवर्समा त्यो काम गरिदिने उसले कमिटमेन्ट गरे हुन्छ र 60 आवर्समा उसले कमिटमेन्ट पुरा गर्छ र 60 आवर्सभित्र जति हर्डल्सहरू हुन्छ नि, अप्ठ्यारोहरू हुन्छ नि, त्यो 60 आवर्समा पुऱ्याउन नदिने, उसको कामलाई फेल गर्ने त्यो हर्डल्सहरूको काम चाहिँ उहाँ सरहरूले गर्नुभएको छ। उहाँहरूलाई जित्दै जित्दै इन्डियाको हरेक स्टेटको हरेक हर्डल्सहरूलाई पार गरेर नेपालमा आइपुग्नुपर्ने एउटा कथा हो खास चाहिँ। नेपाली कथा हो या भनौँ, मैले बुझान्छ हिन्दी पनि हो भने नेपाली नै फिल्म हो, नेपाली फिल्म हो, परिवेश हिन्दीको हो, किनभने एउटा क्यारेक्टर यहाँबाट इन्डिया जान्छ, मुम्बई जान्छ, त्यहाँबाट आउँछ भनेपछि त त्यो स्टेटहरू सबै त हामी इन्डियनहरूसँग नै कुरा गर्दै आइरह हुन्छौँ नि, त्यो कारणले हिन्दी भएको हो, होइन? अदरवाइज म चाहिँ नेपाली नै क्यारेक्टर, नेपालबाटै आफ्नो मिसन लिएर गएको हुन्छु म। नेपाली फिल्म हो यो, नेपाली। मैले यता सुन्न चाहेँ,
आपको स्वागत है सर्वप्रथम सो कैसे लग रहा है आपको नेपाल में? मैं पहली बार नेपाल के बारे में सुना था मनीषा कोइराला के बारे में, तो मनीषा कोइराला जी के साथ मैंने एक फिल्म किया था, उसमें भी मैं इंस्पेक्टर था, तो तभी सुना था। और काठमांडू के बारे में सुना है, ब्यूटी के बारे में सुना है, और यहाँ जब मुझे पता चला कि इतने बड़े स्टार यहाँ के हैं, उनके साथ फिल्म करने का मौका है, तो मैं 6-7 लैंग्वेज में काम कर रहा हूँ। अभी पहली टाइम मैं नेपाली लैंग्वेज में काम कर रहा हूँ, तो बहुत खुशी हो रही है कि एक अच्छा यूनिट के साथ, अच्छा स्टार के साथ, अच्छा सब्जेक्ट के साथ सब्जेक्ट सुना, तो मैं मुझे लगा कि ये बहुत इंटरेस्टिंग है, मतलब थ्रिल भी है, एंटरटेनमेंट भी है, और जो इनको ज़्यादा सूट करता है उसमें का मुझे भी एक अच्छा रोल है, तो मुझे बहुत खुशी हो गई और मैं बहुत इंजॉय करूँगा। पहली बार है आपका नेपाल? नेपाल पहली बार है। सो कैसा लगा? वही बहुत अच्छा लगा। पहले एक दो बार आने का चांस था, लेकिन कुछ ना कुछ रीज़न से कैंसिल हुआ था, लेकिन अभी आया और अभी बहुत वेदर भी बहुत अच्छा है और काम भी है और फैमिली को लेके भी आया हूँ, तो कोई टेंशन नहीं, चिंता नहीं और मज़ा आ रहा है। So, आपने लाइक डिफरेंट टाइप्स ऑफ बॉलीवुड फिल्म में काम कर लिया है, सो कर चुका है, फर्स्ट टाइम इन नेपाली फिल्म, सो हाउ यू फील नाउ, कम्फर्टेबल कति को छ भने? इंग्लिश नेपाली हिंदी मिक्स जनरली कैसे होता है, प्रोडक्शन के ऊपर कम्फर्टेबल है कि नहीं होता है, तो मेरे ख्याल से प्रोडक्शन बहुत अच्छा है, तो मैं अभी जैसे कि रजनीकांत हो, चिरंजीवी सर हो, बच्चन सर हो, उनके सबके साथ काम करो, पहली बार अभी निखिल जी के साथ काम करो, तो बहुत खुशी हो रही है कि एक अच्छे यूनिट में अच्छे स्टार के साथ काम करो, तो मैं बहुत कंफर्टेबल फील कर रहा हूँ। मैं भी सर का बहुत बड़ा फैन हूँ, ये अगाड़ी मैं सरसम भनी नहीं रहा थी, वहाँ को एउटा पिक्चर सँग म एकदम इंप्रेस थे, सोधे तो पिक्चर से सीरियल को रहता कि बहुत राम स्टोरी र उहाँ को अभिनय को तो सब फैन छेपम वहाँ को क्रेज तीन राम हर घर में हर कसले चिंस मद्रासी सब मद्रासी रो हम लगी सौभाग्य को कुरा हो, ये राो आर्टिस्ट वहाँ देखि आए हमें काम कर पाने खास। अब दाइले यति धेरै फिल्ममा पनि काम गरिसक्नुभयो, नेपाली फिल्म काम गराउने गर्ने छँदैछ होइन, सो बलिउड कलाकारहरू एकपछि अर्को गर्दै आइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ सबैलाई मिलाएर अगाडि बढाउँदै फेरि आफ्नो पनि भाग गर्दै, कसो हुँदो रहेछ? गाह्रो त्यति छैन, गाह्रो चाहिँ हाम्रो नेचरमा होइन, त्यो मेरो नेचरमा सबको नेचरमा, जब हाम्रो गेस्टहरू वहाँबाट आउनुहुन्छ हामीले गेस्टलाई स्वागत गर्नै पर्छ, मैले अघि पनि भने उहाँ पनि आर्टिस्ट म पनि आर्टिस्ट, हामी आर्टिस्ट आर्टिस्ट एक किसिमले एउटै फ्यामिली जस्तो हुन्छौँ नि कुरा गर्दाखेरि, दुःख सुखको आफ्नो ठाउँ छँदैछ, र बम्बईलाई म किन पनि चिन्छु भने मेरो स्कुलिङ बम्बई नै हो, म त्यहीँ पढेको हो होइन, मैले त्यहीँ नै फिल्म स्टडीहरू गरे हो, त्यहाँ त्यत्रो एसिस्टेन्ट काम गरेँ, अनि त्यहाँको आर्टिस्टहरूको सोच विचारहरूलाई पनि म बुझ्दछु, र त्यसले गर्दाखेरि बम्बईको आर्टिस्टहरूसँग भेट्दाखेरि त मलाई एकदम खुसी लाग्छ कि मेरो पहिलाको जुन कर्मथलो थियो त्यहाँको आर्टिस्टहरूसँग भेट भयो, त्यसमाथि पनि उहाँहरू जस्तो महान आर्टिस्टहरूसँग भेट गर्न काम गर्न पाउँदा म पनि एकदमै खुसी छु, एक्साइटेड छु म पनि। यहाँ अब दाई पनि हुनुहुन्छ, गोपाल दाई, गोपाल दाईले पनि देखिराख्नु भएको छ, मैले पहिलो दिनदेखि नै होइन सुटिङको पहिलो दिनदेखि दाईको अपडेटहरू हेरिरहेको थिएँ फेसबुकतिर, र सुटिङ भएको देखिराख्नु भएको छ, कस्तो भइरहेको छ दाईको अनुभवमा चाहिँ एज अ डिस्ट्रिब्युटर, कमिटमेन्ट कस्तो खालको सुटिङ भइरहेको छ? अब कमिटमेन्ट चलचित्र अब जुन मिडियाहरूमा जसरी अहिले भर्खर पनि बहिनी सोध्यो होइन, यो चलचित्र हिन्दी हो कि नेपाली हो, शुद्ध नेपाली चलचित्र हो, यो चाहिँ रियालिटी, यो के छ भने यहाँबाट एउटा हिरोइनी भाग्दाखेरि त्यसलाई कसरी ल्याउने भनेको जुन एउटा विभिन्न कठिनाइहरू, जसरी अब यहाँबाट माइल्यौँ बिरगन्ज पुग्यो, बिरगन्ज रक्सोल पुग्यो, रक्सोलबाट बम्बई पुग्यो, अनि त्यो चाहिँ सिन के छ भने उहाँहरूको चाहिँ बम्बईको हो यो, जुन अहिले हामीले बम्बईको सुट गरेर आयो यो, तर अहिले धेरै जस्तो मिडियाहरूले चाहिँ नबुझेको रहेछ होइन, यो त पुरै प्योर नेपाली चलचित्र हो, नेपाली चलचित्र हो, र चाहिँ खालि हामीले रियालिटी देखाउनु खोजेको हो यसमा चाहिँ, बम्बईमा त को त, बम्बईमा त अब नेपाली पुलिस राखेर त त्यहाँ मान्छे त हाँस्छ, त्यस कारणले उहाँहरू जुन बम्बईमा बम्बईकै पुलिस होइन, अनि बम्बईमा बम्बईकै भिलेनहरू, यस्तो यस्तो हिसाबले स्टेपबाट कमिटमेन्ट 60 आवर चाहिँ नि त्यहाँबाट निकाल ल्याएर नेपाल पुरासम्ममा चाहिँ, अब जब नेपाल प्रवेश हुन्छ नि नेपाली, अब जब त्यहाँ बम्बईमा त हिन्दी बोल्नु पऱ्यो नि त होइन, अनि हामीले युएसमा सुटिङ गर्दाखेरि पनि हामीले अब त्यहाँको सानो नै आर्टिस्ट पाए पनि हामी युएस आर्टिस्ट नै लिन्छौँ,
इन्डियाको स्टेट हो यो यतिखेर होइन, इन्डियाको त्यो सानो भित्री पार्टको हामीले सुटिङ गरिरहेछौँ होइन, वाइडमा जाँदा हामीले त्यहाँ गर्छौँ, त्यसले गर्दाखेरि यतिखेर यहाँको कन्भर्सेसन सबै हिन्दीमा नै हुन्छ, किनभने उहाँबाट आउँदाखेरिको बिचमा आएको अब्स्ट्याकल हो, इन्डियाको अब्स्ट्याकल हो खास यो चाहिँ। भनेपछि हिन्दीमै उहाँहरू पनि कुरा गर्नुहुन्छ होइन, जस्तो हिरोहरू हिन्दीमा कुरा गर्दाखेरि नेपालीमा कुरा गर्छ होइन, तर उहाँ त हिन्दीमै कुरा गर्छ नि होइन, त्यस कारण त अनि उहाँ बम्बईको एक्टर चाहिने कारण त्यही त हो नि, त्यो त्यही रियाली रुन खोजेको हामीले हो। आफ्नै कोही नेपाली फिल्म देखाए, नेपाली मैं फोक सङ देखा है, कुछ सङ देखा है, फिल्म कन्टिन्यू नहीं देखा। नहीं वो बेसिकली वो फोक के लिए वो ड्रेस के लिए अलग से इंडिया में जैसे अलग अलग है वैसे कभी देखा है यूट्यूब पे जाके, लेकिन याद नहीं, वो इतना समझता नहीं, लेकिन ये ब्यूटी को बहुत पसंद करता था, कभी ना कभी देखने की बहुत तमन्ना थी, तो आज हम लोग देखाएंगे। कहाँ कहाँ छ अब हिजो भर्खर आउनुभयो सायद होइन, अब के छ घुम्न घुमाउने वहाँ कहाँ कहाँ जानुहुन्छ? वेदरको कारणले हामी काम सघाउँछौँ, टाइम बच्यो भने उहाँलाई हामी धेरै ठाउँ घुमाउँछौँ, यदि बचेन टाइम भने पनि उहाँलाई नेक्स्ट टाइम होलिडेको टाइममा हामी इन्भाइट गर्छौँ सिर्फ घुम्नको लागि, अनि घुमाउँछौँ पुरै नेपाल। ओके सो हामीले कुराकानी गरिसकेका छौँ, यहाँ कमिटमेन्टको अहिले सुटिङ पनि भइरहेको छ, सायद हामीले डिस्टर्ब कहीँ कहीँ पनि गरिरहेको छ होइन, अर्को एपिसोडमा गर्ने हो भने ठिक छ, मलाई अलिकति काम पनि गरौँ, यो वेदरको कारणले काम निकाल्नु एक्ज्याक्टली। सो हामी अन्त्यतिर अन्त्य नै गरिदिउँ होइन, अन्त्यमा चाहिँ के छ, जति पनि थिए होइन पहिले सुटिङ हुनुभन्दा अगाडि होइन गफै हो पनि भन्ने कतिजना थिए होइन, कहाँ बलिउड कलाकार पहिले पनि ल्याउने भनेर थुप्रैजना भनौँ निर्माता डिरेक्टर या चर्चा धेरै भयो बलिउडका कलाकार आउने भयो, तर त्यस्तो पनि भएन होइन, त्यो पनि हामीले देखेका छौँ, र पछिल्लो समय तपाईँहरूले उदाहरणै गरिसक्नु भएको छ, के भन्नुहुन्छ? यसमा म के भन्छु भने सबभन्दा दुःख लाग्दो कुरा है, मिडियामा थाहा छ हामी नेपाली हो नि होइन, हामी नेपालीले सायद बिर्सिसक्यौँ होला कुनै पनि चिजलाई पोजिटिभ सोच्नलाई, हाम्रो ब्लडमै हामी नेपाली हुनुकै एउटा मान्यता हो कि कसैको कुरालाई पनि पहिला नेगेटिभ सोच्ने अनि त्यसलाई विरोध गर्ने अनि त्यसलाई होच्याउने त्यो हाम्रो बानी नै भइसक्यो। म त सबै दाजुभाइलाई भन्छु एकचोटि चेन्ज भएर हेरौँ न, हरेक चिज आउँछ नि त्यसलाई पोजिटिभ मात्र सोचेर हेरौँ त कस्तो रमाइलो छ, तर हाम्रो बानी परिसक्यो, जसले केही काम गर्यो आजसम्म मिडियामा काहीँ पनि कसैले दिल खोलेर वाह सुपर आर्टिस्ट सही पिक्चर बनायो म त यहाँदेखि मन पराउँछु त्यो आर्टिस्ट, कसैले बोल्दा सुनेको छ अहिलेसम्म मिडियामा कहिले क्याप्चर भएको छैन, हामीलाई दुःख लाग्छ, त्यही भएर यो पिक्चरको क्रिटिक हुनु स्वाभाविक नै मान्छु, जब बनेर आउँछ फेरि पनि क्रिटिक खोज्छन् कि होइन कताबाट त्यसको चाहिँ नकारात्मक कुरा गरौँ, हाम्रो बानी भयो यो बानीलाई छोडौँ, यो बानीले गर्दाखेरि के हुन्छ भने विदेशी चिजहरू हाबी हुँदै जान्छ, आफ्नो चिज र आफ्नोपनलाई चाहिँ आत्मसात गर्ने हो, हामी म त कमिटेड छु, कमिटमेन्ट पिक्चरको नाम हो, म कमिटेड छु, मैले मेरो टिमलाई पनि कमिटमेन्ट गरेको छु यो पिक्चर सुपर बनाउनु छ, मैले पनि दुःख गरेको छु उहाँहरू जस्तो आर्टिस्टलाई लिएर आएको छु होइन, र बन्छ पनि अलिकति ट्रेनै चेन्ज गरौँ भन्ने किसिमको चाहिँ निखिजीले एकदमै मिहिनेत गर्नुभएको छ, जसरी अब पिक्चर चाहिँ जुन नचल्दाखेरि जुन भएर ल्याएर एउटा तल्का मचाएर चाहिँ यहाँसम्म पुग्दाखेरि अहिले पनि उहाँले चाहिँ एउटा चाहिँ नि एकदम मल्टिप्लेस जुन टार्गेट र चाहिँ मल्टिप्लेसमा उहाँको कुरालाई भन्छु, जस्तै मैले मार्केटको खेल्ने पिक्चर र म आफूले निर्देशन गरेको पिक्चरमा फरक छ है, भएर मैले बनाओ र यो मेरो सेकेन्ड मुभी हो र यो बन्छ र दर्शकहरूलाई हेर्दाखेरि यो चाहिँ हो भन्ने चाहिँ हुन्छ, यो मेरो कमिटमेन्ट नै हो, यसलाई मैले गफ दिएको भनिँदैन, बम्परको वर्ड भन्दैन, बम्परमा भन्दिनँ, तर पिक्चर भन्छ सही फुल इन्टरटेन दिन्छ, र इभन हाम्रो गेस्ट आर्टिस्टहरूले उहाँ त्यति राम्रो पिक्चर गर्नुभएको छ, भोलिको दिनमा यो पिक्चर त उहाँले हेर्दाखेरि पनि नेपालमा एउटा फिल्म खेलेको थियो तर सही पिक्चर थियो भन्ने उहाँहरूले पनि भन्नुहुन्छ। सो इन लास्ट आपको कुछ कहना है? नहीं, ये पिक्चर सुपर डुपर हिट हो और उसका स्टोरी और उसका जो चल रहा है वो उस हिसाब से चल रहा है, तो मेरे ख्याल से नेपाली सब दर्शकों को और बाकी नेपाल के बाकी जहाँ भी लोग हैं सबको एक अच्छा सा खजाना मिलेगा देखने के लिए। थैंक यू सो मच। थैंक यू।